र पहिलो लक्ष्य चाहिँ मेरो के छ भने सकिन्जेल चाहिँ यो कृषि पेसामै पेसा नै गर्ने, यहीँ गाउँमै रमाउने होइन। अब हाम्रो पहिले पहिले हाम्रो गीतै पनि छ, गाउँमै रमाइलो देशै रमाइलो भन्ने होइन। त्यही अनुसार म चाहिँ अब गाउँ नै रमाइलो लाग्छ, हरियो परियो सबै चिज छ यहाँनिर, आफूलाई चाहिने तरकारी सब्जी यहीँनिर उत्पादन हुन्छ। अब लसुन प्याज साग सब्जी सबै हामीले बजारमा खरिद गर्नु पर्दैन, ताजा खानु पायो, त्यो पनि एक किसिमको बचत नै हो, आम्दानी नै हो होइन, आम्दानी नै आफै गरेर आफै यहाँ उत्पादन गर्न सकिन्छ, आफ्नो घर भान्सा टर्छ त्यहाँबाट, बचत पनि हो आम्दानी पनि हो, आफ्नो शरीरलाई अब ताजा खाँदाखेरि स्वस्थ लाभ पनि भयो होइन। अब जस्तै अब बजारमा गइसकेपछि चाहिँ घरबाट फुत्त निस्किने बित्तिकै खल्ती भरी पैसा हुनु पऱ्यो, अनि त्यसले मात्रै आफ्नो मन जस्तो त्यहाँनिर गर्न सकिन्छ। त्यहाँ पनि अब स्वच्छ हावापानी अब छैन, अब होइन धेरै विकति विसङ्गतिहरू छ, त्यसले गर्दाखेरि सहर बजार चाहिँ मेरो बस्ने मनसाय त्यति छैन। रेकर्ड खबरको अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु, म कृष्ण बुढाथोकी। यति बेला म मोरङ जिल्लाको लेटाङ नगरपालिकाको वडा नम्बर 1 लोख्रे भन्ने ठाउँमा आइपुगेको छु। यस स्थानमा विक्रम सम्बत 2055 सालदेखि निरन्तर कृषि पेसामा आबद्ध रहँदै आउनुभएको तेजकुमार राईको घरमा यति बेला हामी रहेका छौँ। उहाँले विशेष गरेर सिमी बोडी र राजमाको खेती गर्नुहुन्छ। करिब 15 कट्ठा क्षेत्रफलमा उहाँले सिमी बोडी लगाउनु भएको छ भने 8 कट्ठा क्षेत्रफलमा राजमा रोप्नु भएको रहेछ। र यो लोख्रे भन्ने जुन ठाउँ छ यहाँनिर अहिले जतासुकै सिमी बोडी राजमा फल्ने अवस्थामा रहेको हामीले देखिरहेका छौँ। यहाँका किसानहरूले मौसम अनुसार हुने विभिन्न किसिमका खेतीहरू गर्दै आउनु भएको रहेछ र विशेष गरेर तरकारी खेती नै यहाँका किसानहरूको जीवन निर्वाहको प्रमुख आधार रहेछ। यहाँका एक अगुवा किसान हुनुहुन्छ तेजकुमार राई, उहाँसँग हामी यो गाउँको बारेमा, यो ठाउँको बारेमा र यहाँका किसानहरूको बारेमा, सँगसँगै उहाँले कृषि पेसामा गर्दै आउनुभएको विभिन्न कामहरूको बारेमा जानकारी लिनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई रेकर्ड खबरमा स्वागत छ, नमस्ते। नमस्ते, आराम हुनुहुन्छ? आराम छु। समग्रमा यो जुन लोख्रा भन्ने ठाउँ छ, यो ठाउँमा के कस्ता किसिमका खेतीहरू हुन्छन्, मौसमअनुसार बेमौसमी समयअनुसार के हुन्छ यहाँ भनिदिनुहोस् त। यहाँनिर यो लोखरा खण्डमा चाहिँ अब सिँचाइको राम्रो व्यवस्था छ, हामीले चिसाङ खोलाबाट नै अब पानी कुलो खनेर यहाँनिर सिँचाइ गर्छौँ सुक्खा याममा। त्यसले गर्दाखेरि जब हाम्रो यहाँ निरन्तर रूपमा चाहिँ कुलो चल्न थालिसकेपछि हामीले यहाँ विभिन्न मौसमी अथवा बेमौसमी जातका अन्नहरू उत्पादन गरेर यहाँको कृषकहरूले जीविकोपार्जन गरिरहेको छ। यहाँनिर बर्खायाममा हामी धान लाउँछौँ, अब धान काटिसकेपछि यही राजमा बोडी सिमी लगाउँछौँ, अनि यो ऊ गरी निकालिसकेपछि फेरि मकै लगाउँछौँ, र मकै लगाइसकेपछि फेरि धान क्रमशः यसरी घुम्ते बालीको रूपमा चाहिँ हामीले निरन्तर उत्पादन गरिरहेका छौँ। र यहाँनिर हरेक कृषकहरूले चाहिँ अहिले राम्रोसँग कृषि व्यवसाय गरेर जीविकोपार्जन गरिरहेको अवस्था छ। लोख्रामा मात्रै कति जति व्यवसायिक किसानहरू हुनुहुन्छ अनुमानित? लोख्रामा मात्रै अब करिब करिब 60-65 जना चाहिँ अब कृषकहरू चाहिँ लागिपरेका छन् कृषिमा, यही मौसम अनुसार गर्न सकिने खेतीहरू उहाँहरू हुनुहुन्छ। हजुर, बेमौसमी खेती अन्तर्गत तपाईँहरूले टमाटर उत्पादन गर्नुहुँदो रहेछ? टमाटर उत्पादन गर्छ यहाँनिर एकजना हाम्रो कृषि सहकारीका अध्यक्ष मानबहादुर मगर हुनुहुन्छ, उहाँले चाहिँ अहिले बर्खामा पनि टमाटर लाउनु भएको थियो अनि काँक्राहरू लगाउनु भयो, यसरी अब बेमौसमी खेती उहाँले चाहिँ गरिरहनु भएको छ। वास्तवमा यो लेटाङ नगरपालिका भित्रमा पनि विशेष गरेर यो क्षेत्र चाहिँ यो तरकारी खेतीहरूको लागि एकदमै राम्रो ठाउँ रहेछ होइन? यो उपयुक्त ठाउँै छ। अब पहिले चाहिँ सिँचाइ नहुँदाखेरि चाहिँ यहाँनिर केही पनि उत्पादन हुँदैन थियो। जब यहाँनिर अब पञ्चायती कालदेखि नै अब सामान्यतया सानो सानो कुलोहरू खनेर सिँचाइ गर्न थालिसकेपछि यहाँनिर कृषि उत्पादन चाहिँ बढ्दै गयो, र पहिले चरणमा यहाँनिर चाहिँ अब परापुराकालकै अब कृषि खेती अन्तर्गत गर्थ्यो, तर जब जब यहाँनिर विदेश घुमेर बाहिर फेर घुमेर आएर चाहिँ यहाँनिर अलिकति आधुनिक कृषि प्रणालीद्वारा चाहिँ अब खेती गर्न सुरु गरेको छ, जसले गर्दाखेरि चाहिँ सबैले
त्यही पेसालाई अगालेर उहाँले आफ्नो घरको आर्थिक आय चाहिँ बढाइरहेको अवस्था छ। विशेष गरेर यो मौसम अनुसार अहिले तपाईँहरूको घर वरिपरिका आफ्ना जग्गा जमिनहरूमा यो सिमी राजमा बोडीको खेती भइरहेको देखिन्छ होइन? हजुर। विशेष गरेर आज हामी यही खेतीसँग सम्बन्धित रहेर अलिकति बढी चर्चा गर्छौँ, कुराकानी गर्छौँ। वास्तवमा यो खेती गरेर चाहिँ यहाँका किसानहरूको एउटा जीवनस्तरमा कतिको परिवर्तन आएको पाउनु भएको छ? सिमी यो बोडी र राजमा मात्रै खेती गर्दाखेरिको अवस्था कस्तो छ? अब यो राजमा बोडी सिमी खेती नगर्दाखेरि चाहिँ यहाँको अवस्था अति नै नाजुक थियो कि हामीले आफ्नो सामान्य घर चलाउन पनि अर्काको भरमा जिउन पर्ने अवस्था थियो। बाँकी ल्याउने बाँकी खाने त्यस्तो चलन थियो। तर जब जब यहाँ चाहिँ यो बोडी सिमी राजमा हाल्न सकेपछि चाहिँ हाल्न थालिसकेपछि चाहिँ यहाँको हरेक परिवारको हरेक कृषक परिवारको जीवन स्तर चाहिँ उठेको छ, जसले गर्दाखेरि उनीहरूमा खेती गर्नुपर्ने रहेछ, मेहनत गर्नुपर्ने रहेछ, परिश्रम गर्नुपर्ने रहेछ भन्ने उनीहरूमा एक किसिमको सोच पनि आएको छ, जागृति भएका छन्। त्यसैले गर्दाखेरि यहाँको धेरै कृषकहरू चाहिँ अब मेहनत परिश्रम गर्नेमा जागरुक भएर लागिरहेको अवस्था छ र उनीहरूको आर्थिक अवस्था पनि पहिलेभन्दा धेरै राम्रो हो। अहिले यहाँका सबै किसानहरूले यो लगाउनु भएको छ यो खेती? सबैले, काहीँ पनि खाली छैन। तपाईँहरूले गर्ने विभिन्न कृषि अन्तर्गत जति पनि खेती गर्नुहुन्छ तीमध्ये आम्दानीका हिसाबले सबैभन्दा राम्रो खेती चाहिँ कुन पाउनु भएको छ? अब आम्दानीको क्षेत्रमा हेर्ने हो भने सबैभन्दा राम्रो पेसा खेती त यही सिमी बोडी नै हो। सिमी बोडी राजमा नै हो? सिमी बोडी राजमा नै हो। यसले राम्रो उत्पादन दिन्छ। अब राजमा पनि एक मन बराबरी 6,000-7,000 मनको बिक्छ। अब यो बोडी त झन्सार अब हामीले राम्रो भाउ पाउँदाखेरि 100 रुपियाँ केजीसम्म बिक्छ, जसले गर्दाखेरि कृषकहरूको राम्रो आर्थिक आयको रूपमा यही बोडी सिमीलाई लिन सकिन्छ। अरू खेतीबाट त्यस्तो राम्रो छैन त्यसो भए? अरू खेतीबाट त अब त्यति राम्रो छैन, खालि अब त्यो त मौसमी खेती हो, जसले गर्दाखेरि मानिसहरूलाई अब खानामा चाहिँ पर्याप्त मात्रामा धानहरू उत्पादन हुन्छ, मकै उत्पादन हुन्छ, त्यसले चाहिँ राम्रो गरेको छ। भनेको मतलब यो नगदे बालीका रूपमा चाहिँ यही सिमी बोडी राजमा नै हो? राजमा नै हो यहाँनिर। अरू धान गहुँ मकै भने त आफ्नै घरको लागि, घर प्रयोजनको लागि, अब कसै कसैले आफूले खाएको उब्रेको केही बाहिर सेल पनि गर्छन् अन्य व्यक्तिहरूलाई। वर्षमा जम्मा कति महिना चाहिँ सिमी राजमा बोडीको लागि समय छुट्याइदिनुपर्छ? कति महिना लाग्छ यो ठ्याक्कै रोपेदेखि उत्पादन हुने बेलासम्मको समय जोड्दाखेरि? अब यो चाहिँ विशेष गरिकन कार्तिक महिनाको सुरुदेखि हामी रोप्छौँ। रोपिसके कार्तिक मङ्सिर पुष माघ सम्म चाहिँ यो सिमीलाई 4 महिनाको समय चाहिँ चाहिन्छ। अब 4 महिना चाहिँ लाग्छ, 4 महिनापछि चाहिँ अब अन्त्य हुन्छ, यसको सिजन अफ हुन्छ। यो गर्मी सिजनमा हुँदैन, जाडो ठन्डी सिजनमा मात्रै राम्रो फस्टाउँछ। तपाईँहरूले विशेष गरेर तपाईँकै कुरा गरौँ, कुन कुन जातको सिमी लगाउनु भएको छ? बोडी कस्तो खालको छ? राजमा के कस्ता जातका लगाउनु भएको छ? अब मैले सुरुमा चाहिँ हरियो बोडी मात्रै लगाएको थिएँ। त्यो चाहिँ अब त्यसको पहिले मार्केट थिएन, लेटामा लगाएर मैले 2 रुपियाँ किलोसम्म साइकलमा बोकेर बेचेँ। अनि त्यसपछि गएर पछि गएर चाहिँ यो रागे अथवा घिउ बोडी यसलाई चाहिँ भन्छ, त्यो चाहिँ मेरै छिमेकी मामा हुनुहुन्थ्यो, उहाँले चाहिँ ल्याएर रोप्न थाल्नुभयो। अनि पहिले चाहिँ त्यो बोडी यसो हेर्दाखेरि यसो त्यो कालो दागी अथवा निलो निलो दागी भएकोले मान्छेले त्यति मन पराउने थिए, उनीहरू त अब चटक्क राम्रो सलक्क परेको मन पराउने। तर त्यसको नराम्रो बाहिर हेर्दाखेरि त्यस्तो नराम्रो भए पनि त्यो चाहिँ खानामा अति नै मिठो, अनि जेमा पकाउँदाखेरि पनि सबैमा मिल्ने, मासुमा पकायो भने मासै हुने, र यो जति छिप्पिएर गए तापनि यो रागे घिउ बोडी चाहिँ जति नै छिप्पिएर सुकेर गए पनि त्यसलाई भिजाएर पकाउँदाखेरि त्यो सबै पाक्ने लातलुतै हुने। अब त्यसरी चाहिँ राम्रोसँग फल्ने यो बोडी हामीले लगाइरहेका छौँ अहिलेसम्म। अनि त्यसपछि गएर यो राजमा चाहिँ
मैले लेटाङको सानो किसानमा एउटा खबर पत्रिकामा हेरेको थिएँ, यो पश्चिममा चाहिँ यो राजमालाई अहिले कृषि व्यावसायिक खेतीको रूपमा नै लिएको छ भन्ने कुरा त्यहाँनिर पढेँ। कस्तो रहेछ राजमा खेती, राजमा के रहेछ भनेर भन्दै गर्दाखेरि एक दिन त्यही लेटाङ बजारमा चाहिँ म गएको थिएँ। अनि गएर यसो हेरेको, हेर्दाखेरि कलेजी रङको थियो। अनि यो के हो भन्दाखेरि चाहिँ राजमा। अनि मैले चाहिँ चट्ट सम्झेँ कि ए राजमा भनेको त यही रहेछ। अब त्यहाँ चाहिँ पत्रिकामा मैले देखेको त्यही रहेछ भनेर, अनि त्यतिखेरैदेखि मैले चाहिँ बिउ किनेर ल्याएर यो राजमा उत्पादन गर्न सुरु गरेँ। र अहिलेसम्म पनि यो राजमाको खेती मैले गरिरहेको छु निरन्तर रूपमा। यहाँ सबै गाउँले कृषकहरूले पनि त्यसलाई थोर थोरै भए पनि लगाउँछन्, लगाइरहेको अवस्था छ। र त्यो चाहिँ अहिले केजीको 160-170 रुपियाँ केजीमा किनबेच हुन्छ। समग्रमा यो तिनवटा जुन नगदे बाली लगाउनु भएको छ तपाईँले, यी नगदे बालीबाट वार्षिक अथवा यो ठ्याक्क सिजन सकिँदासम्ममा कति जति आम्दानी लिनुहुन्छ तपाईँले खर्च कटाएर? मेरो खर्च कटाएर अब त्यति प्रशस्त मात्रामा धेरै त छैन, त्यस्तै 12-15 कट्ठामा यहाँनिर यही घिउबडी लगाएको छु, त्यसपछि राजमा लगाएको छु। त्यसले खर्च कटाएर कम्ती भनेको पनि अब वर्षमा 2 लाख चाहिँ आउँछ। 2 लाख रुपियाँ तिनवटा यो बोडी सिमी राजमाबाट हजुर लिनुहुन्छ खर्च कटाएर? खर्च कटाएर त्यति आउँछ। अब अन्य विभिन्न खेतीबाट अलिअलि लिनुहुन्छ? अनि त्यसबाट त अब छँदैछ। म अब धान पनि अलि बिक्री गर्छु, धानबाट पनि आउँछ 50-60 हजार, त्यस्तै छ। अनि कतिको सहज रूपमा यो पेसाले चाहिँ एउटा जीवन निर्वाह गर्नका निम्ति भूमिका खेलिरहेको छ? तपाईँ अब 2055 सालभन्दा पहिले विभिन्न देशहरूमा गएर पनि आउनुभएको रहेछ होइन, जर्मन लगायतका, जापान भयो होइन, तपाईँ यस्ता यस्ता चर्चित देशहरूमा जानुभएको अनुभव पनि हामीलाई सुनाउनु भयो। गाउँ फर्केर यो किसिमको पेसा गरिरहनु भएको छ, थोरै अलिकति बताइदिनुहोस् न, पहिले तपाईँ वैदेशिक रोजगारीमा हुँदाको अनुभव थोरै र कृषि पेसामा तपाईँ किन लागिरहनु भएको छ भन्ने अलिकति। विशेष गरिकन हामीलाई जीवन निर्वाह गर्नको निम्ति अब पैसा नै चाहिन्छ। र अब पहिले हामीले कृषि पेसामा नलाग्दाखेरि अथवा कृषि सम्बन्धी हामीलाई ज्ञान नहुँदाखेरि चाहिँ हामीले अब कृषिमा लाग्न सकेनौँ। र हामीमा चाहिँ अब धेरै घटकमेरी थिए, अब जग्गा थियो तर अब सिँचाइ व्यवस्था थिएन। जब पछि गएर मानिसहरूमा चेतना बढ्दै गइसकेपछि कुलोहरू निकालेर खेती किसानहरू गर्न सुरु गरियो, धान बाली लगाउने, गहुँ लगाउने अब त्यस्तो थियो। र त्यतिले मात्रै अब हामीलाई पुगेन घर व्यापार चलाउन। अनि म चाहिँ 46 सालमा यही लेटाङ को शान्ति भगवती माविमा टिचर गर्दै थिएँ। गर्दा गर्दै चाहिँ मैले अब पासपोर्ट बनाएँ। पासपोर्ट बनाइसकेपछि काठमाडौँ गएर अनि जापान जाने अब साथीहरू भेटियो। जापान जाने साथीहरू भेट्दाखेरि चाहिँ जापान गएर त्यहाँनिर जापान गएँ 46 सालको असार महिनामा त्यहाँनिर गएँ। अनि साउन भदौमा चाहिँ अब त्यहाँबाट फेरि वापस आएँ। र त्यहाँनिर मैले हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिरको खेतीहरू चाहिँ मल्चिङ सिस्टमबाट भटमासहरू लगाइरहेको त्यहाँ बाटोमा यात्रा गर्दाखेरि देखिन्थ्यो होइन। अब कसरी गरेको के गरेको हामीलाई चाहिँ अचम्मै लाग्थ्यो त्यस्तो हेर्दाखेरि। र त्यहाँनिर जाँदाखेरि त्यहाँको मान्छेहरू चाहिँ अति नै बिजी व्यस्त काममा खटिरहेको देखियो। अब त्यो हेरेर त हाम्रो नेपालमा त एकदम फ्री मान्छेहरू चाहिँ घुमिरहेको अवस्था थियो काम नभएकै कारणले गर्दाखेरि। त्यसो गर्दाखेरि उनीहरूको आर्थिक अवस्था चाहिँ ज्यादै कम थियो। र म पनि अब त्यही परिस्थितिले गर्दाखेरि त्यहाँ पुगेँ। अब 2 महिनापछि फर्केर आउनु पऱ्यो। फर्केर आइसकेपछि फेरि पनि चाहिँ अब मेरो अवस्था त अब सुध्रेन। 2 महिनामा त केही पनि कमै भएन। नभइसकेपछि मैले 47-48 सालको असोज महिनामा फेरि जर्मन जाने चाहिँ एउटा टिम भेटेँ। अनि जर्मन गएँ र जर्मन जाँदाखेरि पनि अब विदेशमा सबै मान्छेहरू खटिरहेकै अवस्था थियो होइन। त्यहाँनिर यति यसरी भन्थ्यो कि काम छैन भने माम पनि छैन भनेर भन्थे।
अनि त्यहाँनिर धेरै मानिसहरू चाहिँ विदेशबाट आएर काम गरिरहेको देखेँ अनि देखिसकेपछि जब म 52 सालमा नेपाल आएँ अब नेपाल आइसकेपछि चाहिँ हामीले अब आफ्नै जग्गा जमिनमा परिश्रम गर्नुपर्छ मेहनत गर्नुपर्छ भन्ने किसिमको सोच आयो किनभने विदेशमा त अर्काकै अर्डरमा हिँड्नुपर्ने अर्काकै अर्डरमा बस्नुपर्ने खानुपर्ने अब त्यस्तो अवस्था थियो तर हाम्रो नेपाल त नेपालमा अथवा घरमा आइसकेपछि स्वतन्त्र भयो र स्वतन्त्र भइसकेपछि हामीले नै कम्तीमा पनि कृषि पेसालाई एउटा आधुनिकीकरण गरेर खेती गर्दाखेरि चाहिँ हाम्रो जीवन उठाउन सकिन्छ भन्ने मलाई लागेको हुँदाखेरि म चाहिँ निरन्तर 55 सालदेखि यही कृषि पेसामा अहिले लागिरहेको छु मलाई यसैमा सन्तुष्ट छ अब धेरै हाम्रो छिमेकी दाजुभाइहरू चाहिँ अब मेहनत परिश्रम गर्न चाहिँ नसकेर उनीहरू विदेश जान्छन् अब कोही विदेशमा गइसकेपछि कतिले त आफ्नो घर व्यवहार सुधारेको छ र धेरै जसोको चाहिँ घर व्यवहार बिग्रेको अवस्था छ त्यति मात्रै होइन उनीहरू अब पैसा कमाउन गएको तर आउँदाखेरि कति त बकासमै आउनुपर्ने अवस्था पनि छ र अब नेपाल एउटा कृषि प्रधान देश हो नेपालमा चाहिँ अब 85% मानिसहरू चाहिँ कृषिमा नै निर्भर छ भनेर पहिले हामीले पढ्दै थियौँ तर अहिले आएर चाहिँ अब धेरै नेपालीहरूले वैदेशिक रोजगारलाई मुख्य पेसाको रूपमा मानेर सबै त्यतातिर जाने गरेको छ र नेपालको सरकारले पनि अब कृषि पेसालाई एउटा मुख्य पेसाको रूपमा आय आर्जनको रूपमा मानेर त्यसलाई बढावा दिने काम गरिरहेको छैन यहाँनिर हरेक किसिमको चाहिँ घटिकमी छ हामीलाई अब खेती गर्ने सिजन हुन्छ मल प्राप्त हुँदैन बोट बिरुवामा रोग किराहरू लाग्छ त्यसको निवारणको निम्ति कुन औषधि कुन विषादी हान्नुपर्ने त्यो अब कृषि प्रविधिको पनि अभाव छ र अब ठाउँ ठाउँमा कृषि प्रविधिहरू छन् तर उनीहरूले यसरी गाउँटोलमा कुन खेती लाउँदाखेरि उपयुक्त हुन्छ त्यहाँ कति मल लाउने मालको मात्रा के लाउने कसो लाउने भनेर उनीहरूले चाहिँ हामीलाई सुझाव सल्लाह दिइरहेको अवस्था पनि छैन जे होस् तपाईँले गाउँमा जे गरिरहनु भएको छ योबाट तपाईँ खुसी हुनुहुन्छ सन्तुष्ट हुनुहुन्छ म त एकदम खुसी छु आनन्दित छु हामीलाई धेरै कमाउनु परेको छैन छैन हामीलाई खालि अब खाना लाउन र औषधि बजार गर्न पुग्यो भने भयो त्यति नै त्यति पुरा हुन्छ मैले चाहिँ गरिरहेको छु अहिलेसम्म अरू अब दाजुभाइहरूले त अब घटिकमी होला के होला होइन मलाई चाहिँ अब त्यो कुरा छ खुसी लागेको छ त्यति पुऱ्याउन सक्छ यो सिमी बोडी राजमाको खेती गर्दै गर्दाखेरिका प्रमुख चुनौतीहरू के पाउनु भयो अब प्रमुख चुनौतीहरू त पहिलो कुरा हामीलाई माटो बनाउने तरिका थाहा नहुँदाखेरि अनि त्यो चाहिँ लाइनिङमा कसरी रोप्नुपर्छ भन्ने कुरा त्यो थाहा नहुँदाखेरि चाहिँ त्यहाँ पनि दुःख हुन्छ अब मैले चाहिँ पहिले सुरुमा एकदेखि अर्को लाइन 60 सेन्टिमिटरको बनाएर त्यसरी खेती गर्दै त्यसरी खेती गर्दा चाहिँ त्यो बोडी बाक्लो हुँदोरहेछ बाक्लो धेरै झाँगिने हुँदाखेरि बाक्लो हुँदोरहेछ बाक्लो भइसकेपछि त्यसमा फल त लाग्ने तर पातलो लाग्ने अनि फेरि त्यो फलमा चाहिँ त्यो जुन उसको विशेषता अनुसारको त्यो छिर्का हामीले अघि हेऱ्यौँ त्यो निलो कालो त्यो छिर्का चाहिँ त्यो धेरै बाक्लो भएपछि त्यो सेपमा आउँदैन नआएपछि अब यहाँबाट खरिद गर्ने खरिदकर्ताहरूले पनि त्यो रुचाउँदैन ए यो त हरियो खालको पो रहेछ भनेर उनीहरूले त्यसो गर्ने पनि गर्छन् त्यो पनि एउटा चुनौती हो र अर्को कुरा चाहिँ हामीलाई भनेको बेलामा मलहरू उत्पादन हामीले पर्याप्त मात्रामा पाउन सक्दैनौँ उत्पादन लिन कतिको गाह्रो छ यो जस्तो यहाँ जुरेलीले चाहिँ एकदमै समस्या दिँदो रहेछ त्यो देख्यौँ हामीले अब जुरेली त अब हामीलाई जब फुल खेल्छ त्यतिखेर एक झमट त्यसले आक्रमण गर्छ किनभने अब त्यसलाई चाहिँ अब यो बोडीको फुल खान मिठो हुँदोरहेछ अनि त्यो मिठो त्यो खाँदा खाँदै उनीहरूले चाहिँ यदि त्यसलाई खेदेन त्यसलाई चाहिँ रुगेन भने अनि त्यो कोसा पनि खान थाल्छ सबै कोसाहरू खाएर टुक्रा पारेर झारेर नाश गरिदिन्छ
अब त्यो चाहिँ अब मुख्य समस्याको रूपमा छ। अब हामीले चाहिँ यहाँनिर त्यसलाई हटाउनको निम्ति यसो प्लास्टिक कागजहरू उ गरेर झुन्डाएर पनि कम केही न केही कम चाहिँ हुन्छ, तर अब पूर्ण रूपमा त त्यो जाँदै जाँदैन, मान्छे नै त्यहाँनिर खटिरहनै पर्ने अवस्था हुन्छ, त्यो चुनौती छ। अनि अब हाम्रो मुख्य चुनौती चाहिँ के हो भने जब जब बर्सात लाग्छ, बर्सातले गर्दाखेरि हाम्रो यो कुलो पहिने छ त्यो चाहिँ बाढी पहिरोले सालिन्ने लैजान्छ। अनि हामीले चाहिँ यहाँ कृषकहरू मिलेर त्यसलाई वार्षिक रूपमा एक डेढ लाख खर्च गरेर खनिरहनु पर्ने अवस्था हुन्छ। अब त्यही हो हाम्रो मुख्य चुनौती छ। एउटा बोटबाट यो सिमी बोडी राजमा कति परिमाणमा फलेको पाउनु भएको छ, एक झाङ भनौँ अथवा एक बोट भनौँ? र एक बोटबाट यो बोडी चाहिँ करिब 5 किलोसम्म फल्छ। एकै बोटबाट? एकै बोटबाट 5 किलो चाहिँ फल्छ। राम्रो फल्यो भने सिमी कति फल्छ? सिमी बोडी चाहिँ यो सिमी बोडी दुवै एकै 5 केजी फल्छ लगभग। अनि राजमा? राजमा त अब त्यो त थोरै नै हुन्छ, त्यो त अब पोथ्रे हो, त्यो त पोथ्रे हुन्छ, त्यसमा चाहिँ कमै आउँछ। एउटा यो सिमी र बोडीको बोटबाट चाहिँ कतिचोटिसम्म त्यो भनौँ न टिप्न मिल्छ? त्यो चाहिँ एकैचोटि टिपेपछि सकिन्छ होला होइन? सकिँदैन, फेरि पलाउँछ? सकिँदैन। यो चाहिँ हामी के गर्छौँ भने सुरुमा छानेर टिप्छौँ, अनि टिप्दै जाँदाखेरि करिब 5 पटकसम्म टिप्न मिल्छ। जहाँबाट हामीले सिमी तान्छौँ टिप्छौँ बोडी टिप्छौँ तान्छौँ त्यहाँबाट फेरि पलाउँछ कि त्यो टिपेपछि सक्यो त्यहाँ चाहिँ? त्यो चाहिँ सक्यो, त्यो चाहिँ अर्को पलाउँ पढ्दै जान्छ, अनि माथि पलाउँदै जान्छ पलाउँदै जान्छ, फल्छ त्यसरी। बजारको समस्या त छैन नि? बजारको समस्या पनि मुख्य छ, छ बजारको समस्या पनि छ। अब बजार राम्रो बजार यहाँनिर नभएकोले गर्दाखेरि खरिदहरू आउँछन्, अनि उनीहरूले जे भाउ भन्छ त्यही भाउमा दिनुपर्ने हुन्छ। र मतलब बिचौलियाहरू आउनुहुन्छ? बिचौलिया नै हो मुख्य गरेर। हामीले अब कृषि समूह त हाम्रोमा यहाँ छ, तर कृषि समूहबाट हामीले चाहिँ सामूहिक रूपमा त्यसलाई अन्यत्र लगेर बेचबिखन गर्ने व्यवस्था चाहिँ मिलाएको छैन, किनभने हामीसँग गाडी छैन, गाडी पनि भन्नै पर्यो। अब त्यो गाडी भन्दाखेरि त्यसलाई पनि भाडा तिर्नै पर्छ, आफू पनि जानै पर्यो होइन। अब त्यसरी गर्दाखेरि त केही हुन्थ्यो होला, तर अब हामी सबै अब कृषिमा लागेको हुँदा त्यसरी चाहिँ हामीले गर्न सकेका छैन। अनि मलहरू के प्रयोग गर्नुहुन्छ तपाईँकोमा? यहाँ केही गाई बाख्रा कुखुराहरू पनि देखिरहेका छौँ हामीले, यिनीहरूकै मल प्रयोग गर्नुहुन्छ कि रासायनिक मलहरू प्रयोग गर्नुहुन्छ? अब मल म दुइटै प्रयोग गर्छु। पहिले कुरा यो गाई बस्तुको कम्पोस्ट मल, पाकेको गोबर मल, अथवा बाख्राको मल, कुखुराको सुली सबैलाई त म खाडी बनाउँछु। त्यो खाडीमा चाहिँ अब पाक्ने गरी कुहाएर अनि त्यो चाहिँ अब प्रति रोपनी 20-25 डोकोको हिसाबले त्यो लाउँछु पहिले, अनि त्यसलाई चाहिँ मजासँगले खनजोत गरेर माटोमा मिलाउने, मिलाइसकेपछि पछि चाहिँ रासायनिक मलहरू प्रयोग गर्छु। ठ्याक्कै तपाईँको सिमी बोडी कति कठ्ठामा अनि राजमा कति कठ्ठामा भन्नुभयो? अहिले चाहिँ मेरो करिब 15 कठ्ठामा यो सिमी बोडी छ, राजमा चाहिँ 6-7 कठ्ठामा छ, अरू जग्गाहरूमा 8 कठ्ठै होला। अरू जग्गामा के गर्नुहुन्छ? अरू जग्गामा अहिले मकै छ अलिकति, करिब 3 कठ्ठा जति, अनि 1.5 कठ्ठा जतिमा तोरी छ, त्यसरी मिलाएर छरेको छ। अब यो कृषि पेसामा लागिरहनु भएको छ होइन, भोलिका दिनमा पनि यो पेसालाई निरन्तरता दिने भन्ने नै लक्ष्य छ कि अब पुग्यो गाउँ बस्नलाई, अब अलि बजारतिर लाग्नुपर्छ, सहरतिर छिर्नुपर्छ भन्ने छ? लेटाङमा तपाईँको घर छ, तर तपाईँ गाउँमै बसेर यहाँ अब एक किसिमको मेहनत सङ्घर्ष गरिरहनु भएको छ, के छ भोलिका योजनाहरू? भोलिका योजनाहरू खासै त्यस्तो केही पनि छैन, र पहिलो लक्ष्य चाहिँ मेरो के छ भने सकिन्जेल चाहिँ यो कृषि पेसामै पेसा नै गर्ने, यहीँ गाउँमै रमाउने होइन। अब हाम्रो पहिले हाम्रो गीतै पनि छ, गाउँमै रमाइलो देशै रमाइलो भन्ने होइन। त्यही अनुसार म चाहिँ अब गाउँ नै रमाइलो लाग्छ, हरियो परियो सबै चिज छ यहाँनिर, आफूलाई चाहिने तरकारी सब्जी यहीँनिर उत्पादन हुन्छ, अब लसुन प्याज साग सब्जी सबै हामीले बजारमा खरिद गर्नु पर्दैन, ताजा खानु पायो, त्यो पनि एक किसिमको बचत नै हो, आमदानी नै हो होइन? आमदानी नै आफै गरेर आफै यहाँ उत्पादन गर्न सकिन्छ, आफ्नो घर भान्सा टर्छ त्यहाँबाट।
बचत पनि हो आम्दानी पनि हो आफ्नो शरीरलाई अब ताजा खाँदाखेरि स्वस्थ लाभ पनि भयो होइन अब जस्तै अब बजारमा गइसकेपछि चाहिँ घरबाट फुत्ता निस्किने बित्तिकै खल्ती भयो पैसा हुनु पऱ्यो अनि त्यसले मात्रै आफ्नो मन जस्तो त्यहाँनिर गर्न सकिन्छ त्यहाँ पनि अब स्वच्छ हावापानी अब छैन अब होइन धेरै विकति विसङ्गतिहरू छ त्यसले गर्दाखेरि सहर बजार चाहिँ मेरो बस्ने मन सायद त्यति छैन हुन्छ तपाईँले हामीलाई समय दिनुभयो आफ्ना अनुभवहरू चाहिँ जस्ताको तस्तै खुलेर राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी अहिलेलाई कार्यक्रमबाट बिदा हुन्छौँ नमस्ते नमस्ते धन्यवाद यहाँलाई अब धेरै कुराहरू हाम्रो कृषकको समस्या अनि यहाँको यहाँ भइरहेको उत्पादनको बारेमा यो भन्ने अवसर दिनुभयो आइदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद नमस्कार।